हेलो कता हो भाइ? को बोल्नु भएको? ए मलाई तिम्रो नम्बर यहाँ मेरो होटेलमा एकजना चिया खाना आउने भाइले दिएको थियो। त्यो दुधको पोका तिमी सस्तोमा दिन्छौ रे, 25 दिन्छु भन्ने सुनेको थियो। के भोलि कति ल्याइदिन सक्छौ त? यहाँ पहिला हजुर रङ नम्बर परे जस्तो, यो त होइन नि। होइन त्यही त होइन, केटाहरूले त यो डल्लेको नम्बर हो, यो डल्ले साहु भनेको हो भनेर डल्ले डल्ले भनेर तिम्रो नम्बर दिइरहेको थियो। खोइ बुढी डल्ली के भन्यो त, म जिस्केको हो कि साँच्चै हो, नम्बर चाहिँ दिएका थिएँ। यसलाई कल गर्नु दाइ, तपाईँकोमा 25 पोकामा दुध ल्याइन्छ, 30 किन हाल्नुहुन्छ भन्दै थिएँ। मिल्छ भने ल्याइदिउँ त, म 25 साटो बरु 27 दिउँला, धेरै मेरो बिक्री पनि हुन्छ, ठुलै दोकान छ। भोलि के कति बिहान कति बजीसम्म आइपुग्छ दुध चाहिँ? फेरि मलाई चाँडै चाँडै चाहिन्छ है, दोकान चाँडै खोल्छु। दोकान अलिक चाँडै खोल्ने गरेको छ, मलाई त त्यही 5 दुध चाहिँ चाहिन्छ। कतिसम्म ल्याउन सक्छौ तिमी? मलाई त 10 जति चाहिन्छ दिनको। सकिन्छ 2-10 जति? फोनै कट त, एकचोटि फेरि ट्राई गरौँ। हेलो हेलो भाइ, अनि किन फोनै राख्थ्यौ? होइन अब तिम्रो होटेलमा आउने भाइहरूले त्यसै भनेको थियो, मलाई नठग्नु पर्ने, जहिले आएर छन् ती साथीहरू त। अनि भाइहरूको नाम भन्नुहोस् त। विनोद, अनि उता के विनोद भाइलाई चाहिँ म चिन्छु, जहिले आएर चिया खाइरहेका हुन्छन्। आज त्यही कुरा आयो क्या, अनि त्यहाँदेखि आज को भन्नु को भन्नु फेरि भन्नु त। म त रबिन हो, मेरो चिया पसल छ, अनि भाइसँग दुध सस्तोमा मिल्छ भनेर भाइलाई फोन गरेको, के कति हो भनेर यसो बुझौँ भनेर हो। अब अहिले लिन चाहिँ मैले 30 लिइरहेछु, भाइहरूले कतिसम्म दिन सकिन्छ? हजुर मलाई थाहा भएन नि त्यस्तो त। अनि फेरि यही नम्बर दिएको थियो त मेरो, फेरि त भाइ त फेरि सधैँ आइराख्ने, नठग्नु पर्ने त्यसरी त, नम्बर पनि खोइ यही नै दिएको हो। अन्तिममा तिन दुई दुई भएको खै थाहा भएन मलाई, त्यही हो अब जसलाई भनेको त्यसलाई भन्नु, रङ नम्बर पऱ्यो भनिदिनु सक्यो कि अहिले भैँसीले दुध दिँदैन भने बिहानै कुरा गरौँ, बिहान दिन्छ होला, बिहानै ल्याइदिनु। अहिले त अब ल्याउन पनि गाह्रै होला, भैँसीको पनि कति एक टाइम कि दुई टाइम हुन्छ। तपाईँहरू के एक लट फेरि ट्राई गरौँ, लास्ट एक लट ट्राई। ए नेटवर्क प्रब्लमले फोनै कटेछ है भाइ, नरिसाउनु। मैले काटेको ए तपाईँले नि पो काट्नु भएको, त्यही त म किन नेट प्रब्लम आयो भन्छु। अनि के छ त, कतिसम्म दिनुहुन्छ? 27 दियो भने भइहाल्यो नि, म एउटामा 3 आयो भने त्योभन्दा बेसी के खोज्नु? धेर फाइदा खायो भने पछि नर्गमा तेलमा तार्छ भन्छन्, धेर फाइदा त के खाइराख्नु? कतिसम्म दिनुहुन्छ त, मिलाएर दिन्न त अनि। कतिसम्म चाहिँ आउँछ भन्नु त, कि मैले धेरै सस्तो भनेर फोन काटिदिनु भएको भए मिलाएर कुरा गरौँ। नठगिकन भन्नुपर्दा मैले 32 लिइरहेको छु अहिले, 30 भने अघि भन्न चाहिँ, तर 32 लिइरहेको हो। कतिसम्म दिन सक्नुहुन्छ खै त? हेलो, अनि खै त, अनि भैँसीले लात हान्यो क्या, बोल्नै सक्नु भयो नि त, कि दुध दुधै हुनुहुन्छ अहिले? हेलो, हेत्तेरिका हो, खोइ त हौ सर, हराउनु भयो त। ल त ल, अब के गर्नु, अब यस्तै हुन्छन् दुधमा पानी मिसाउनेहरू, फोनमा पनि साइलेन्स मिसाइदिएर बोल्ने छोडिदिन्छन्। ल त सर, मैले राख्थेँ। अब ब्रोले अन्तिममा केही बोल्दै भएन नि, त्यही भएर मैले तपाईँलाई प्रेङ्क कल के कस्तो लाग्यो, यदि मन पऱ्यो भने चाहिँ यसो आफ्नो साथीभाइलाई पनि हल्का यसो मेसेजमा सेयर गरिदिनु होला, र आफ्नो साथीभाइलाई पनि यसरी नै प्रेङ्क कल गर्न मन छ भने चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा फेसबुक पेज लिङ्क छ, त्यहाँ हेर्नु भने देखिहाल्नुहुन्छ। त्यो पेजमा मलाई मेसेज गरिदिनु भयो भने म प्रेङ्क कल गरिदिन्छु, र म लाइभ आएर पनि सायद शनिबारतिर म गर्छु होला। सो मन पराउने यसो सेयर गरिदिनु, सपोर्ट दिनु, त्यति नै हो। अर्को प्रेङ्क लिएर फेरि आउँछु, अहिलेको लागि चाहिँ बाई बाई।